भाइ माथि जान दिएको छैन अहिले हजुर माथि जान दिएको छैन भन्दै हो यहाँबाट गएपछि माथि ए यहाँ भित्र चाहिँ पुग्दैन महामारी यहाँ चाहिँ पूर्ण रूपले बन्द गरिएको छ बाटो नमस्ते आज हामी क्याफे अगा छेबाट चाहिँ नमोबुद्ध कसरी गइन्छ भनेर तपाईहरुलाई देखाउन लागेको छु panautiबाट नमोबुद्ध कति टाढा छ भन्ने कुरा पनि हामी तपाईहरुलाई देखाउन गइरहेको छौं लेट्स खासमा यहाँ त यसरी यो बेली ब्रिज क्रस गर्नु नमिल्ने हो तर बाध्यता पनि सबैले क्रस गर्छन् सर्टकटको लागि र झोडीको पुल क्रस गरिसकेपछि हामी दाहिनेतिर सिधै लाग्ने हो बाटो चाहिँ अहिले पिच गर्ने अवस्थामा छ यहाँ चाहिँ यो नमोबुद्धको लागि अहिले राम्रो बाटो बन्दैछ जस्तै यहाँ दुवैतिरबाट 15 मिटरको बाटो क्रस गरेर चाहिँ नमोबुद्ध टु क्वार्को जाने बाटो अब राम्रोसँग बनाउँदैछ पुरा हाइवे जस्तो गरेर यो चाहिँ अहिले हामी सुन्थानको तल दोभानमा छौँ र सुन्थानको यो उकालो कटिसकेपछि चाहिँ हामी चाहिँ सुन्थानको बस स्टप सुन्थान पुग्छौँ हामी सुन्थानको बस स्टप कटिसकेपछि हामी सुन्थान स्थित दो बाटो भएको ठाउँमा पुग्छौँ जहाँ चाहिँ बिचमा चाहिँ शारदा माध्यमिक विद्यालय रहेको छ दुईटा बाटो छ हामी यो राइट साइडबाट गए पनि हुन्छ र यो लेफ्ट साइडबाट गए पनि हुन्छ तर हामी चाहिँ यो लेफ्ट साइडको बाटो रोज्दैछौँ सो लेट्स सी कस्तो छ बाटो यो अहिले हामीले देखिरहेको सानो बजार छ यो चाहिँ हामीले नौबिसे बजार भनिन्छ यहाँ चाहिँ यसलाई हामी इटे फाट पनि भनिन्छ सो मेरो यो चाहिँ फर्स्ट वन ह्यान्ड ड्राइभ हो विथ फोन है विथ मोबाइल बाई वन ह्यान्ड मोबाइल र वन ह्यान्ड राइट ह्यान्ड चाहिँ म ह्यान्डल समाउँदैछु र लेफ्ट ह्यान्डबाट चाहिँ म मोबाइललाई ह्यान्डल गर्दैछु यस्तो बाटो यस्तो छ होइन आई डोन्ट नो यो चाहिँ आजको यो दूरी चाहिँ हामीले कसरी पार गर्न सक्छौँ भनेर यस्तो छ बाटो र अहिले चाहिँ हामी यो panautiको नौबिसे फाँट यसलाई चाहिँ इटे फाँट पनि भनिन्छ यो चाहिँ पुरानो बजार हो नेवार बस्ती हो यो चाहिँ र यो इटे फाँटको कुरा गर्नुपर्दा यहाँको आफ्नै छुट्टै एउटा पहिचान रहेको छ यो पुरानो नेवारहरूको बस्ती भएको हुनाले पनि यहाँको छुट्टै पहिचान पनि रहेको छ सुरुमा त हामीले राम्रो बाटो भनेर भन्ठान्यौँ तर यहाँ आएर हेर्दा त यो बाटो त एकदम कस्तै रहेछ
मेरो स्कुटर त यहीँ अड्कियो यहाँ भर्खर बाटो सम्झाउनलाई डोजरले खनेको रहेछ। हामी पहिले हिँडेर आउने क्रममा चाहिँ यो नयाँ बाटो बनेको थिएन। हामी यो गोरेटो बाटो हामी प्रयोग गर्थ्यौँ र यहाँबाट हिँडेर हामी सङ्खु निस्किन्थ्यौँ। अहिले चाहिँ यता यो नयाँ गाडी जाने बाटो पनि बनाइदिएको रहेछ। हेरौँ यो नयाँ बाटोबाट र मेरो लागि यो बाटोमा कुकुरहरू आउनु भनेको अलिकति नराम्रो जस्तो लाग्छ। किन भन्दाखेरि कुकुरहरू कुन बाटो जान्छ उनीहरू कन्फ्युज गराइदिन्छ हामीलाई र कुकुरहरूसँग ठोकेर हाम्रो एक्सिडेन्ट पनि हुन सक्ने अवस्था हुन्छ। किनकि यस्तो खालको एक्सिडेन्ट मैले पहिले नै भोगिसकेको छु। त्यही भएर चाहिँ हामी बाटोमा ड्राइभ गर्दाखेरि अलिकति स्लोमै ड्राइभ गरौँ। भन्नुपर्दा यो गाउँठाउँको बाटोमा त झन् अलिकति स्लो नै ड्राइभ गर्नु राम्रो हुन्छ। जी नमुबुद्ध छ गए हेर्नु हुँदै छ। सो अहिले हामी सङ्खुको बस पार्कमा पुगिसक्यौँ। यो चाहिँ सङ्खु बस पार्क। अनि मलाई थाहा भएको अनुसार यहाँ चाहिँ एउटा पुरानो पार्टी जस्तै पनौतीको हाम्रो लाम्पाटी जस्तै नै यहाँ एउटा पार्टी छ। त्यो चाहिँ एकदम पुरानो पार्टी हो। यो चाहिँ कति वर्ष पुरानो त्यो चाहिँ ठ्याक्कै थाहा छैन होइन। तर मलाई लाग्छ यो पार्टीको पनि अलिकति व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ। सम्बन्धित निकायले यसलाई चाहिँ अलिकति ध्यान आकर्षण गरेको भए यो पार्टीको पनि अलिकति जगेर्ना हुन्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ सङ्खु खोलाको पुल हो। यो हामीले क्रस गर्नुपर्ने हुन्छ र यहाँ तल चाहिँ मन्दिर पनि रहेको छ। यहाँ मन्दिर वरिपरि चाहिँ हल्का पार्क पनि बनाइदिएको छ जसले यहाँका जनमानसहरूलाई चाहिँ मनोरञ्जन दिलाउनको लागि र विश्राम गर्नको लागि बनाइएको छ यो शान्त पार्कहरू चाहिँ। अब हामी धेरै टाढा छैनौँ। मेरो विचारमा यहाँबाट 20 मिनट ड्राइभ गरेमै हामी नमोबुद्धको टुप्पोमा हामी पुग्नेछौँ।
यहाँबाट जानुहुन्छ हुन्छ अहिले यो बाटो चाहिँ ढलान भइरहेको अवस्था छ यहाँ चाहिँ मैले चाहिँ बाई मिस्टेकली झन्डै यही ढलान भएको बाटोबाट आएको यहाँ माथि नै नहेरिकन ठिकै छ यहाँ ढलानको अवस्था रहेछ नत्र मेरो स्कुटर पनि फस्ने थियो होला यहीँ सो बाटो चाहिँ ठिकै लाग्यो यतिसम्म त ठिकै हो लौ हामी चाहिँ माथि फेरीमा पुगिसक्यौँ अहिले यो चाहिँ दो बाटो जोड्ने दोबान यहाँ चाहिँ चौतारा पनि छ यो कन्स्ट्रक्सन अहिले भइरहेको जुन छ यहाँ चाहिँ सबै मानिसहरू यहाँ खाना खाँदै होला नै र यो नमोबुद्धको बाटो चाहिँ पास भयो मेरो विचारमा यो चाहिँ पास भयो है तपाईहरुको विचारमा कस्तो लागिरहेको छ कृपया प्लिज कमेन्ट्स गर्नुस् र शेयर गर्नु होला सो हामी सही टाइममा नमोबुद्ध पुगिसकेका छौं र लेट्स एक्सप्लोर द नमोबुद्ध यहाँ चाहिँ तपाईले अचार पनि किन्न सक्नुहुन्छ यो चाहिँ धेरै धेरै भेराइटीका अचारहरू छन् जुन चाहिँ यहाँका स्थानीय मानिसहरू आफैले बनाएर बेच्न राखिएको छ यहाँ धेरै पसलहरूमा त्यस्तो अचारहरू देखेँ मैले धेरै खाना भयो नमोबुद्ध आउनु भनेको यो नमोबुद्ध भगवानलाई दर्शन गरेर जानु हो माई गॉड गेट क्लोज छ मेरो विचारमा जान दिँदैन होला माथि एकचोटि सोधेर हेरौँ अहिले यहाँ चाहिँ कोभिड-19 ले गर्दा चाहिँ यहाँको गेट बन्द गरिएको छ
एक बाटो बन्दै हो पुरै चाहिँ बन्दै हो माथि जानु दिँदैन छैन 2 वर्ष कहिले लकडाउन पहिलाको 2 वर्ष भइसक्यो ए 2 वर्ष भइसक्यो बन्द भइदियो कसैले पनि जानु दिएको छैन यहाँ छैन सोधौँ त दाइ माथि जानु दिएको छैन अहिले हजुर माथि जानु दिएको छैन बन्दै हो यहाँबाट गएपछि माथि ए यहाँ भित्र चाहिँ पुग्दैन महामारी यहाँ चाहिँ पूर्ण रूपले बन्द गरिएको छ बाटो कोभिड-19 ले गर्दाखेरि हामीले भित्रको गुम्बाहरू हामीले देख्न पाएनौँ त्यसले गर्दा हामीले तपाईहरुलाई चाहिँ भिडियो मार्फत भित्रको गुम्बाहरू देखाउन पाएनौँ त्यसको लागि हामीलाई धेरै धेरै माफ गरिदिनुहोस् होला अब जे छ यसमा खुसी भएर बसौँ थ्यांक यू